आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, मैले यो सुरुमा चाहिँ तपाईँलाई यो आसपासको दृश्य देखाएँ र टक्क अलिकति माथिबाट चाहिँ देखाएँ। यो धनेश्वर मन्दिर भएको ठाउँ यहाँनिर हो, धनेश्वर चोक भन्छ। ठ्याक्कै यो धनेश्वर चोकबाट नजिकै रहेको जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बिक्रीमा रहेको जग्गा यो रहेको छ है त। साथीहरू, आजको यो जग्गा चाहिँ टोखा नगरपालिका वडा नम्बर 3 को यो धनेश्वर चोकबाट लगभग 100 मिटर 150 मिटर जति नजिक रहेको यो जग्गा रहेको छ। दुईपट्टिबाट बाटो रहेको छ, अथवा यसको पूर्वपट्टि पनि मोहडा छ भने पश्चिमपट्टि पनि मोहडा रहेको छ। दुवैपट्टि साइडमा 13 फिटको बाटो, ढलान बाटो, लाइनको पानी सबै सुविधा भएको एकदमै आकर्षक ठाउँमा छ यो जग्गा चाहिँ है त। तपाईँले देख्न सक्नुहुन्छ एकदमै टक्क यो रह्यो ढलमल पुल भन्छ है त, यो तलको हाइवेबाट नजिकै रहेको छ यो। ओके, अब म तपाईँलाई चाहिँ यो जग्गाको मोहडा र चाहिँ सबै कुराहरू बताउने छु। साथै यो जग्गासम्म आउने बाटोको लोकेसन र जग्गा धनीको सम्पर्क नम्बर पनि दिनेछु है त। ठ्याक्कै 4 आना 1 पैसा क्षेत्रफलको यो जग्गा रहेको छ। 13 फिटको बाटोमा रहेको छ है त। पूर्व र पश्चिम मोहडा फर्किएको छ। यो मैले अलिकति आसपासको दृश्य देखाउन चाहेको हो यहाँनिर तपाईँहरूलाई। ओके, यहाँनिर हेर्नुहोस् त, यो चाहिँ धनेश्वर फुटसल हो है त। धनेश्वर फुटसल नजिकै रहेको छ है। धनेश्वर फुटसलबाट 2 घर अगाडिपट्टिको यो जग्गा हो, बिक्रीमा रहेको जग्गा यो हो भने धनेश्वर फुटसल यहाँनिर छ है त। यो हेर्नुहोस् त, यसरी याद गर्नुहोस् है तपाईँहरूले। धनेश्वर चोकबाट अलिकति माथि धनेश्वर फुटसल, धनेश्वर फुटसलबाट 2 किता अगाडिपट्टिको जग्गा है त। 2 किता अगाडिपट्टिको लेफ्ट ह्यान्ड साइडको हेरी यो जग्गा चाहिँ बिक्रीमा रहेको छ। यसको मोहडा हेर्नुहोस् त साथीहरू, पूर्वपट्टि साइडमा 28 फिट मोहडा छ भने पश्चिमपट्टि साइडमा 27.3 फिट र 28.3 फिटको मोहडा छ है त। दुईपट्टि साइडमा मोहडा भएको एकदम मजाको जग्गा छ। एकपटक अवश्य पनि तपाईँ यो जग्गा भिजिट गर्न आउनुहोला। अब म तपाईँलाई जग्गातिर जाने बाटोको लोकेसन देखाउन गइरहेको छु है त। ओके, जग्गासम्म जाने बाटोको लोकेसन म नयाँ बस पार्कबाट यता मनमैजुतर्फ बानियाटारतर्फ आइरहेको छु है त। नयाँ बस पार्कको पुलबाट बानियाटारतर्फ आइरहेको छु। हेर्नुहोस् त, यो बानियाटारको पुल यही नै हो है। यो बानियाटारको पुलमा आइपुगेँ म। अब म स्ट्रेटै अगाडि बढिरहेको छु है त। एकैछिन अगाडि गइरहेको छु र अलि अगाडि बढिसकेपछि इन्द्रायणी पुल भन्ने आउँछ है त साथीहरू। थोरै अगाडि बढे पछाडि इन्द्रायणी पुल भन्ने आउँछ हो। त्यो इन्द्रायणी पुलबाट चाहिँ म राइट साइडतिर लाग्दछु है त। ओके, हो र यो चोकलाई चाहिँ इन्द्रायणी पुल भन्छ है त। यो पुल नतरिकन म अपोजिट अर्थात् राइट ह्यान्ड साइडतिर लाग्छु है त। यो पुल कट्ने बित्तिकै राइट साइडमा लाग्ने बाटो छ हेर्नुहोस् त। पुल कट्ने बित्तिकै राइट साइडमा लाग्ने बाटो छ हेर्नुहोस् त। ओ, यहाँबाट माथि गएँ है त। यहाँ थोरै अगाडि गएपछि यहाँ पारिजात भन्ने पार्टी प्यालेसहरू पनि देख्नुहुन्छ तपाईँले होइन। यो पार्टी प्यालेसहरू देख्नुहुन्छ। अब यहाँनिरबाट म लेफ्टतिर लाग्छु हेर्नुहोस् त। यो माथिल्लो बाटोमा मैले टच गरेँ है त। माथिल्लो बाटोमा टच गरेँ। अब यदि यहाँबाट लेफ्टतिर लागेर अब सिधै अगाडि बढे पछाडि यो धनेश्वर चोकमा आइपुग्छु। यसलाई भन्छ धनेश्वर चोक है त। अब म स्ट्रेट अगाडि जान्छु है त। पूर्व पश्चिम कतै पनि लाग्दैन। यहाँ 4तिर जाने बाटो छ। म स्ट्रेट नै अगाडि बढिरहेको छु। यो धनेश्वर हाइटतिर गइरहेको छु म। यसरी थोरै अगाडि बढिसकेपछि हेर्नुहोस् त सुन्दर। अब यहाँबाट चाहिँ माथि लागेर अलिकति अगाडि बढे पछाडि फेरि यहाँबाट चाहिँ म फेरि लेफ्टतिर लाग्दछु हेर्नुहोस् त। हो, यहाँनिरबाट लेफ्टतिर लाग्ने है त। यहाँनिरबाट हो, यहाँबाट लगभग अलिकति अगाडि ठ्याक्कै आइपुग्न लाग्यो। थोरै अगाडि बढिसके पछाडि यहाँनिर तपाईँले राइट ह्यान्ड साइडमा चाहिँ धनेश्वर फुटसल देख्नुहुन्छ है त। यतापट्टि साइडमा हेर्नुहोस् त, यो धनेश्वर फुटसल यहाँनिर रहेको छ है त। तपाईँले यहाँनिर सोध्न पनि सक्नुहुन्छ धनेश्वर फुटसल कहाँनिर छ भनेर, थाहा पाइहाल्नुहुन्छ। अब यहाँबाट थोरै अगाडि बढे हेर्नुहोस् त। यो धनेश्वर फुटसलकै यो राइट साइडमा ठुलै रहेको छ भने अब थोरै अगाडि बढ्ने बित्तिकै लेफ्ट ह्यान्ड साइडमा हेर्दै जानुहोस् त, खाली जग्गा छ हेर्नुहोस् त। ओरी यो जग्गा है, यो जग्गा ओरी यो जग्गा ओरी यो लेफ्ट ह्यान्ड साइडमा भएको जग्गा यो जग्गा है त। ओके, यही नै आकर्षक जग्गा बिक्रीमा हो साथीहरू। र टोखा नगरपालिका वडा नम्बर 3 को धनेश्वर चोकमा रहेको, चोकबाट अलिकति नजिक रहेको पूर्व पश्चिम मोहडाको 4 आना 1 पैसा है साथीहरू। 4 आना 1 पैसा क्षेत्रफलको 13 फिटे बाटोमा रहेको आकर्षक घडेरी बिक्रीमा रहेको छ। गङ्गाबु चोकबाट ठ्याक्कै 2.5 किलोमिटरको दूरीमा रहेको छ है त। मूल्य फिक्स रेट 42 लाख रुपियाँ प्रति आना भन्नुभएको छ है त। 42 लाख रुपियाँ प्रति आना है त।
त्यो एरियामा जग्गाको रेटै त्यस्तै चलेको छ, तपाईँ गएर बुझ्न सक्नुहुन्छ। ढल, पानी, बत्ती सबै सुविधा रहेको छ भने ढलान बाटोमा रहेको छ। र जग्गा धनीको सम्पर्क नम्बर 9851105269 9851052069 रहेको छ भने उहाँलाई कन्ट्याक्ट गरेर जग्गाको बारेमा थप बुझ्नुहोला। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेको घर जग्गा पक्कै पनि आउनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।